फिर देरी हो गया यो पछिल्लो राजनीतिक घटनाक्रमले हाम्रो पार्टीलाई फेरि पूर्ववत अवस्थामा फर्काएको छ। हामीले अहिले पूर्ववत अवस्था भनेको खास गरी हाम्रो पार्टी एकता नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुरा अहिलेको प्रक्रिया पुरा पूर्ववत अवस्थामा फर्कियो। त्यसो गर्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुईवटा पार्टी फेरि अस्तित्वमा आए र त्यो ढङ्गले क्रियाशीलको प्रक्रिया अगाडि बढिसकेको छ। अब हामीले यो पार्टी कार्यालय आज उद्घाटन अथवा खोल्दैछौँ। यो फेरि नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय जिल्ला पार्टी कार्यालयको एक ढङ्गले उद्घाटनै भनौँ है। यो प्रक्रिया अगाडि बढाउँदैछौँ र योभन्दा अगाडि मैले सामान्यतया पार्टी जिल्ला अध्यक्षको हिसाबले विमलजीलाई हामी दुइटै पार्टी अध्यक्ष सचिवको हिसाबले रुकुम जिल्लामा हामीले एउटै काम गरौँ, पार्टी सकेसम्म एकताबद्ध बनाऊँ, रुकुम जिल्लाबाट एउटा नयाँ सन्देश दिउँ भनेका थियौँ र उहाँको पनि नकारात्मक प्रतिक्रिया छैन थिएन। एउटै पार्टी यहाँको एकता नभत्काउँ भन्ने खालको कुरा थियो, उहाँको पनि त्यसमा नकारात्मक प्रतिक्रिया थिएन। तर फेरि समग्र परिस्थितिलाई ख्याल गर्दा जानु नै पर्यो भने पनि दुईवटा पार्टी हामी दुईवटा सँगसँगै भएर खोलौँला, बागबजारमा खोल्ने र सेरीगाउँमा खोल्ने कुरा पनि सँगसँगै दुइटैले गरौँला भनेर सल्लाह गरेका थियौँ। त्यो सल्लाह गर्दाखेरि उहाँ त्यसमा सहमत भएर हामी एक दिन त्यो टाइम मिलाउने भनेको थियो। अनि अब तर बिचमै के भएछ भने केपी ओली समूहको आएर उहाँहरूलाई नै विस्तारित अर्को प्रक्रियाबाट त्यहाँ खुल्यो र त्यसपछि प्रतिक्रिया के आयो भने माओवादी कार्यालय खै भनेर भन्ने प्रतिक्रिया आयो, हामी त्यति आत्तिएका थिएनौँ। फेरि अर्को एउटा कार्यालय खुलिसकेपछि हामीले अब आज विमलजीलाई मैले फेरि भने हामी हाम्रो गर्दैछौँ है, सँगसँगै गर्ने भनेको भएन भनेर भनेको थिएँ। त्यो सँगसँगै हामीले सल्लै गरेर गरिरहेछौँ र अब यसलाई फेरि सामान्यतया बाहिर एउटा प्रतिक्रिया के छ भने हाम्रो आफ्नो आधिकारिक ठाउँ खै भन्ने खालको हुन्छ। यो आधिकारिक ठाउँ हो हाम्रो, नेपाल कम्युनिस्ट पार्टी माओवादीले त्यति बेला यहाँ हाम्रो प्रतिष्ठानको अध्यक्ष कमरेड देवीलाल गौतम पनि यहाँ हुनुहुन्छ शहीद प्रतिष्ठानको अध्यक्ष, त्यति बेलै हामीले दुःखै गरेर एक ढङ्गले पार्टीको लगानीमा हामीले यो सबै जग्गा हामीले हाम्रो शहीद प्रतिष्ठानको नाउँमा लिएका थियौँ। त्यही पार्टी नेकपा माओवादीले नै लगेको हो त्यो, र शहीद प्रतिष्ठानको अध्यक्षको रूपमा उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। यहाँ शाखा एउटा खोलियो र त्यसको नाउँमा यो जग्गा पास गरियो र हामीले यो संरचना बनायौँ। अहिले यो यत्रो भव्य संरचना हाम्रो बिचमा छ, यो संरचनालाई पनि हामीले त्यही ढङ्गले अगाडि बढाएका छौँ। म यस सन्दर्भमा अब यो पार्टीको जिल्ला कार्यालय हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला कमिटीको कार्यालय रुकुम पश्चिम हामी आज खोल्दैछौँ र यसो गर्दाखेरि हामीले आज हाम्रो केन्द्रीय सल्लाहकार कमरेड माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कमरेड देवीलाल गौतमबाट हामीले यो यसको पहिले वाचन गर्नुहुन्छ र त्यसपछि त्यो के अरे झन्डा उत्तोलन गर्नुहुन्छ र त्यसपछि हामीले यो विधिवत रूपले हामीले यो कार्यालय सञ्चालन गर्छौँ, हामी यहीँबाट सञ्चालन गर्छौँ। यो फेरि कस्तो एउटा संयोगको ठाउँमा परेको छ भने हिजो जस्तो होइन कि पालिकाहरू विकेन्द्रित भएपछि यो मध्य पहाडीको
रोड में यह फिर त्रिवेणी जस्त एक खाले सब तीर को पहुँच भी पुग्ने ठाव में हमारे पार्टी कार्यालय स्थापित हो। हामीले फेरि निकट भविष्यमै अर्को एउटा सल्लाह पनि के गरेका छौं भने माथि हाम्रो पुरानो पार्टी कार्यालय हामी तुरुन्तै निर्माणको प्रक्रियामा अगाडि बढ्दै छौं। त्यो पनि म कमरेहरूलाई या उपलब्ध कमरेहरूलाई जानकारी गराउन चाहन्छु। र सुरुमा यो उद्घाटनको प्रक्रिया खुल्ने प्रक्रिया अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु। संसारका मधुरहरू एक हौ, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला कमिटीको कार्यालय रुकुम पश्चिम विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँछु।